हे करुणाका धनी, महाप्रज्ञाका खानी, आजको यस परम पवित्र दिनमा हामी प्रणिधान गर्दछौँ। तपाईको आयु वज्र जस्तै अटल रहिरहोस्। तपाईको स्वास्थ्य सुमेरु पर्वत जस्तै अचल रहिरहोस्। तपाईको धर्मकाय सूर्य जस्तै चम्किरहोस्। तपाईको बोधि चित्त सर्वसत्वमा परिरहोस्। तपाईको महाकरुणा महासागर जस्तै अनन्त बगिरहोस्। तपाईको दिव्य उपस्थितिले हाम्रो जीवन सदैव आलोकित भइरहोस्।